हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै छौं र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौं र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको छु र इन्डिसेसमा चाहिँ हामी इन्डिसेसको सर्ट क्वेशन एन्सरहरु सल्भ गरिरहेको छौं र सर्ट क्वेशन एन्सरमा यो भन्दा अगाडिको सिरिजहरुमा चाहिँ हामीले यस्तो खालको क्वेशनहरु सल्भ गरेको थियौं भने आज पनि हामी यहीलाई नै कन्टिन्युटी दिनेछौं है त। आज चाहिँ हाम्रो नयाँ मोडल सुरु हुनेछ, नयाँ खालको क्वेशन सुरु हुनेछ। मैले 5 भने यसलाई ल हेर्नुस् है। अब क्वेशन म लेख्न सुरु गर्छु, तपाईहरु पनि मलाई कपी गर्दै गर्नु होला है, क्वेशनहरु सार्दै गर्नु होला अनि हामी सल्भ गर्ने है ल। के भन्दै छ क्वेशनले भन्दा सबै सिम्प्लिफाई नै गर्नुहोस् भनेको छ है। मैले सिम्प्लिफाई भनेर चाहिँ लेखिन, 4m² n 6 भनेर भनेको छ। अनि अर्को यसलाई टाइम्स क्यूब भित्र m3 n 12 दिएको छ। सकिन्छ भ्यालु थाहा छ डाइरेक्ट लेख्ने, सकिदैन भित्र भएको भ्यालुको फ्याक्टर लेख्ने। यो भनेको के हुन्छ, 4 भनेको 2 × 2 m को स्क्वायर, n6 भनेको n2 × n2 × n2 हो है। यो भयो एउटा कुरा। अब यतापट्टि 8 भनेको 2 × 2 × 2 हो, m3 भनेको m3 नै हो, n12 भनेको n3 × n3 × n3 हो। हेर्नुस् है, ग्रुप गर्नुस्। अब दुईटा आयो यो बाहिर निस्किन्छ, यो स्क्वायर आयो बाहिर निस्किन्छ, एउटा स्क्वायर आयो बाहिर आउँछ, यो आयो बाहिर आउँछ, यो नि बाहिर आउँछ, सक्यो। अब यो क्यूब वाला हो, क्यूबमा तीनटा वाला चाहिन्छ। यो तीनटा भयो बाहिर निस्किन्छ, क्यूब हो बाहिर निस्किन्छ, क्यूब निस्क्यो, क्यूब निस्क्यो, क्यूब निस्क्यो भनेपछि त्यहाँनेर मैले ग्रुप गराएको चीजहरु निस्किने रहेछन् है त। अनि 2 × 2 भनेको 2 बाहिर आयो, यहाँबाट m बाहिर आयो, n बाहिर आयो, n आयो, n आयो, यहाँबाट 2 आयो, m आयो, n आयो, n आयो, n आयो। अब काउन्ट गर्नुस् कतिवटा छ, 2 दुईटा छ भनेपछि 4 लेखे, m एउटा र दुईटा छ m², n कतिवटा छ 1 2 3 4 5 6 6वटा छ है। 6वटा छ भनेपछि यो भनेको के हुने भयो त, 6वटा कि 7वटा, 12 भनेको छ यहाँ त, टाइम्स n को पावर 3 7वटा है, n7। यो नै हाम्रो के हो त, एन्सर हो। सजिलो क्वेशन हो के यो त। ल यस्तै क्वेशन अर्को छ, क्यूबमा 2m² डट p - 1 टाइम्स q - 2 टाइम्स 4m p4 q - 2। ल अब यसमा के गर्न सकिन्छ हामीले, यसमा सुरुमा चाहिँ के गरौँ भन्दा दुईटै क्यूबमा छ, हेर्नु है, दुईटै क्यूब रुट भित्र छ भनेपछि यसलाई मर्ज गर्न पाइन्छ। जस्तै mx छ, क्यूब रुट my छ भने दुईटैलाई एकै ठाउँमा लेखेर xy लेख्न पाइन्छ के। यसरी लेखौँ त ल, यसलाई के हुन्छ, दुईटैलाई क्यूब रुट भित्र हालिदिनुस्। 2 टाइम्स पहिला नम्बरहरुलाई म एकैचोटी लेखेँ, यो दुईटा नम्बरलाई एकैचोटी लेख्दा के भयो, 2 × 4 भयो। अनि मैले हरूलाई एकैचोटी लेखेँ, त्यसपछि m² टाइम्स m, अनि ppहरूलाई एकैचोटी लेखेँ, -1 टाइम्स p4, अनि qqहरूलाई एकैचोटी लेखेँ, -2 टाइम्स -2 हो र 5 होला, यो 5 हो है, 5 अनि -2। अब हेर्नुस् त, यो भनेको के भयो, यो भनेको 2 × 4 भनेको 2 × 2 हो, यहाँ यति बडा आयो m³, अनि यो भनेको p - 4 - 1 + 4, यो भनेको q, 5 - 2 भनेको 3 आयो, यो भनेको 2³ m³ p³ q³ को क्यूब रुट हो है यो सबै। भनेपछि के आउने भयो त, क्यूब रुटबाट ठ्याक्क बाहिर निस्किँदा क्यूबको चीजहरु सबै हट्छ, 2m p³। ल यो चाहिँ हाम्रो क्वेशन हो है त, एकै एन्सर हो। ल
सल्भ भयो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ हेर्नुहोस् है त। त्यसरी नै क्युब रुटभित्र 16p³ 5r-3 टाइम्स 332p-1 qr6। ल अब यहाँ पनि त्यही छ कुरा, दुइटै के भित्र छ, क्युब रुटभित्रै छ भनेपछि के गरिदिनुहोस्, एकै ठाउँमा हालिदिनुहोस् सबैलाई। 3 16 टाइम्स 2 32 अनि p टाइम्स p को पावर -1 q 5 टाइम्स q r-3 टाइम्स r6। यो भनेको के हुने भयो, अब 16 भनेको 2 को पावर 4, यो भनेको 2 को पावर 5 हो। अब p को पावर एउटा 1 अनि उतापट्टि भन्छ -1, q को पावर 5 + 1, r को पावर -3 + 6 के आउने भयो त 3 2 को पावर 9, किनकि 4 र 5 जोड्दाखेरि यस्तो हुन्छ के, यो भनेको 4 + 5 हुन्छ, जुन भनेको के हो 9 नै हो है। अनि यो भनेको p को पावर 0, p को पावर 0 भनेको कति हो 1 हो, q को पावर 6, r को पावर 3। यो भनेको के लेख्न पाइयो त, यसलाई तपाईहरुले यस्तो पनि लेख्न सक्नुहुन्छ। हेर्नुस् है, क्युब रुटभित्र 2 टाइम्स 2 टाइम्स 2 अनि 2 क्युब टाइम्स 2 क्युब टाइम्स 2 क्युब 3 6 9 ठिक छ। 1 त लेख्नु जरुरी छैन। q6 भनेको छ भने पछाडि q3 टाइम्स q3 टाइम्स r3। यो भनेको अब क्युबहरुलाई ठ्याक्क हटाउने के, यो 3 छ हटाइदेऊ, यो 3 छ हटाइदेऊ, यो 3 छ हटाइदेऊ, यो हटाइदेऊ, यो पनि हटाइदेऊ, यो नि हटाऊ, यो नि हटाऊ, के आउने भयो त बाँकी 2 टाइम्स 2 टाइम्स 2 टाइम्स q टाइम्स q टाइम्स r। यो भनेको 8q² r। यो चाहिँ हाम्रो एन्सर हो है त। ल सजिलो कुरा थियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनले के भन्दैछ हेर्नुस् है त। सिम्प्लिफाई भनेर भन्छ, केलाई सिम्प्लिफाई गर्नुपर्ने 24p5q-2 टाइम्स, यो पनि क्युब रुट भित्रै रहेछ 9p-2 q14। ल यो भइसके पछाडि दुईटै क्युब रुट भित्र भएको हुनाले हामीले के गर्छौं त, एकै ठाउँमा हालिदिन्छौं। एकै ठाउँमा हाल्नु पर्दाखेरि के हुने भयो त, यो भनेको क्युब रुट 24 * 9, मैले त्यो नम्बरहरुलाई एकै ठाउँमा लेखेँ, p वालालाई एक ठाउँमा लेख्छु। अब 5 टाइम्स p को -2, q वालालाई एक ठाउँमा 2 टाइम्स q को 14। यो भनेको के हुने भयो त, यो भनेको आउने भयो 3। 24 टाइम्स 9 लाई मैले अलिकति मिलाएर लेख्न खोजेँ। यसलाई मैले कसरी मिलाउन सक्छु होला त भन्दाखेरि, हैन 24 टाइम्स 9 नै गरौँ एकचोटी। के 216 आएको हो जस्तो लाग्छ मलाई। 216 p को पावर 5 र 5 - 2, q को पावर -2 + 14। यो भनेको आयो क्युब, यो भनेको 6 क्युब हुन्छ, अनि यो भनेको p क्युब, यो भनेको q को पावर 12 आयो क्युब। यो भनेको 6 क्युब p क्युब, q को पावर 3, q को पावर 3, q को पावर 3, q को पावर 3, 6 9 12 ठिक छ। अब के गर्ने, 3 3 3 भएकोलाई उडाउने अनि यो बाहिरको नि उडाउने। के बाँकी रह्यो त हामीसँग यहाँनेर, यो भनेको भयो 6 * p * q को पावर 4। यो भनेको 6p^4। यो नै तपाईहरुको के हो त एन्सर हो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। x को पावर कति हो, त्यो 9 हो। 9 y को पावर 12 बाई 3 x को पावर 6 y को पावर 9 अनि यहाँ क्युब। ल केही पनि गाह्रो कुरा छैन। 81 / 3 चाहिँ गरिहालौँ त के हुन्छ,
81 डिभाइड बाई 3 भनेको हुन्छ 27 है। अब a को पावर m बाई a को पावर n लाई हामीले a को पावर m माइनस n लेखे चाहिँ बेस एउटै भएको हुनाले यो 6 लाई मैले माथि माइनस गर्न पठाएँ र यो 9 लाई पनि माइनस गर्न पठाएँ। के लेख्न पाउने भयौँ त 9 माइनस 6 12 माइनस 9 भनेको 27 भनेको 3 को पावर 3 x को क्युब र y को क्युब। अब के गर्नु पर्यो क्युब रुटकै कुरा छ। क्युब रुट भइसके पछाडि यो हटाउनुस् यो पनि हटाउनुस् यो पनि हटाउनुस् यो पनि हटाउनुस्। हटाउने कुरा बुझ्नुभयो नि किन हट्छ किनकि त्यहाँनेर सबै क्युबमा छ। 3xy चाहिँ हाम्रो एन्सर भयो है। सजिलो कुरा थियो केही पनि होइन के यस्तै हो के सबै क्वेसनहरु। तपाईहरु एकदम नातिकन क्वेसन सल्भ गर्दा हुन्छ है। अब अर्को क्वेसन हेरौं। अर्को क्वेसनले के भनिरहेको छ त फोर्थ रुटमा दिएको छ यो चाहिँ 3 4 3 m 6 n 7 7 minus 1 m minus 2 n 3 डिवाइड भनेर भनेको छ। यो पनि फोर्थ रुट यो पनि फोर्थ रुट। डिवाइड भनेको के मैले a डिवाइडेड बाइ b लाई a बाइ b लेख्न पाउँछु भने यसलाई पनि त्यस्तै लेख्न पाउँछु होला नि त है। र त्यसै नै लेखौं त m6 n7 फोर्थ रुट बाइ 7 minus 1 m n3 फोर्थ रुट है। अब के गरौँ भन्दा मैले यदि अंडर रुट m a यस्तोलाई mb लाई मैले a बाइ b होलको अंडर रुट mth रुट राख्न सक्छु भने यसलाई मैले के लेख्न सक्ने भए होललाई एकैचोटी अंडर रुट भित्र हाल्न सक्ने भए 4। अब 3 4 3 डिवाइड बाइ 7 पावर माइनस 1 m6 n7 बाइ m minus 2 n3 3 4 3 भनेको 7 को पावर कति हुन सक्छ त यो भनेको 7 को पावर 3 हो 4 7 को पावर 3 m को पावर 6 n को पावर 7 बाइ m को पावर माइनस 2 र n को पावर 3। अब के हुन्छ कुनै पनि चीजको बेस एउटै छ र न्युमरेटर र डिनोमिनेटरमा छ भने डिनोमिनेटरको भ्यालु चाहिँ माथि गएर हामीले माइनस गर्न सकिन्छ। भन्नुको अर्थ के हो त यो 4 भयो यहाँनेर 7 को पावर 3 माइनस माइनस 1 अनि m6 माइनस माइनस 2 अनि n7 माइनस 3 यो भनेको कति आयो त 4 7 को यो भनेको 4 आयो 7 को पावर 4 आयो किनकि 3 माइनस माइनस 1 भनेको 4 हुन्छ। अनि आउँछ m को पावरमा 6 माइनस भनेपछि 8 आयो n को 4 आयो। यो भनेको 4 त ठिकै छ 7 4 m4 m4 n4। अब के हुन्छ त यो 4 4 4 हरु चाहिँ काटियो यो पनि काटियो यो पनि काटियो बाँकी रहेको कुराहरु लेख्नुस् त के आयो 7 m टाइम्स m स्क्वायर n। यो चाहिँ हाम्रो आन्सर हो है त। ल सजिलो कुरा थियो। ल अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं। नेक्स्ट क्वेशन चाहिँ कहाँबाट छ भन्दाखेरि यसैको यस्तै क्वेशन छ 216 a को पावर 7 b को पावर 5 ठ्याक्कै अघिकै छ क्वेशन बस भ्यालुहरु मात्रै फरक छ है। ल के गर्न सकिन्छ त एउटै भित्र हाल्न सक्छु कि सक्दिन त मैले एउटै भित्र हाल्न सक्ने भए मैले यसलाई के भन्ने भए त एउटै फोर्थ रुट भित्र हालौं है।
र डिभाइड भनेको छ कि माइनस के अरे मल्टिप्लाई भनेको छ खासमा। यो चाहिँ डिभाइड हुनुपर्ने हो यस्तो है ल। डिभाइड भने पछाडि एकै ठाउँमा हाल्दा के हुने भयो त यस्तो चाहिँ हुने भयो 4 2 1 6 a7 b5 बाई 6 को पावर -1 a को पावर -1 b। यो भनेको कति आउने भयो त 4th रुट त छँदैछ। कुनै पनि चिजको माथि जाँदाखेरि पावर घट्छ। 216 भनेको 6 को पावर 3 हो। a7 b3 हो कि 5 हो यो 5। अब यो भनेको के हुने भयो त पावरहरु माथि लगियो भने 6 3 -1 a7 -1 b5 -1। यो भनेको के हुने भयो त 6 को पावर 4 a को पावर 8 b को पावर 4 यो भयो। यो भनेदेखि हामीले के गर्न सकिने भयो त सबैलाई 4 कै पावरमा लेखौं। 6 को पावर 4 a को पावर 4 डट a को पावर 4 डट b को पावर 4। यो भनेको के भयो 4 काटियो 4 4 4 गयो यो पनि गयो। बाँकी रह्यो कति 6 a स्क्वायर b। यो चाहिँ हाम्रो के हो त एन्सर हो है ल। सल्भ भइसकेको छ। अब हामीले नेक्स्ट क्वेशन सल्भ गर्छौं। नेक्स्ट क्वेशन पनि यस्तै नै छ, त्यस्तो केही खासै फरक छैन। यस्तै अन्डर रुट भित्रै राखेको क्वेशन छ, डिभाइड नै गर्न भनेको छ। तर भ्यालु चाहिँ अलिकति धेरै दिएको छ है। ल हेरौँ है त। सिम्प्लिफाई भनेर भनेको छ 3 टाइम्स यहाँनिर 3 पनि दिएको छ 4th रुट 12 m11 n - 2 डिवाइडेड बाई 4 576 m क्यूब n स्क्वायर। यो भनेको अब हेर्नुस् त डिवाइड भनेको छ एउटै दिएको छ भनिसके पछाडि मैले यसलाई के भने एउटै दिएको छ है हामीलाई रुट। अनि डिवाइड भनेको छ भनेको भएर मैले के गरे यसलाई चाहिँ पहिला यो 3 छ नि यो यसलाई चाहिँ मैले बाहिर लेखेँ है। यस्तै नै हुन्छ। अब 112 m11 n - 2 बाई 576 m क्यूब n स्क्वायर। अब यस्तो कन्डिसनमा चाहिँ हामी ब्ल्याङ्क नै भइन्छ के आउँछ भन्ने खालको भइदिन्छ। अब 112 देखियो 576 देखियो। अब यो कसको पावर 4 होला त यो के होला जस्तो लाग्दैन। त्यसो भए के गर्ने क्याल्कुलेटर निकालेर 112 बाई 576 हानेर हेर्नुस् त एकचोटि कति आउँछ। कति आयो भ्याल्यु यो भनेको पक्कै पनि 16/81 आयो होला है। 16/81 आएन भने पनि यो आउँछ है यही नै। यो ल्याउनु पर्यो कसरी हुन्छ। कसैकोमा चाहिँ डेसिमलमै दिन्छ नि त क्याल्कुलेटरमा भ्याल्यु र कसैकोमा चाहिँ फ्र्याक्सन फर्ममा दिन्छ। अब न त त्यस्तो भएन भने चेक गर्ने ठ्याक्क 112 लाई पनि डिभाइड बाई 2 गर्ने त्यसलाई पनि डिभाइड बाई 2 गर्ने उडाउँदै त्यसरी घटाउँदै जाने सकेसम्म कम एक्सटेन्टमा पुर्याउने। अनि त्यो भनेको लगभग हाम्रो फर्ममै आउँछ ल है त। अब 3 टाइम्स 4 यो भनेको कति आयो 16/18 के अरे 81 m को पावर हेर्नुस् है। यो m छ 3 माइनस माथि गयो 11 - 3 n को पावर -2 भनेको कति आयो त 3/4। 16 भनेको 2 को पावर 4 81 भनेको 3 को पावर 4 अनि m को पावर कति आयो 3 घट्दा 8 आयो n को पावर -4 आयो। यो भनेको के हुने भयो त 3 रुट 2 को पावर 4 भन्ने बित्तिकै यो 2 को पावर 4 नै भयो। 3 को पावर 4 लाई मैले 3 को पावर -4 पनि लेख्न पाउँछु। हैन एकछिनको लागि 3 को पावर 4 यस्तै लेखौँ। 3 को पावर 4 यस्तो गरौँ न अझै यसलाई होल को पावर 4 गरौँ है 2/3 को पावर। ठीक छ। m को पावर 4
टाइम्स m को पावर 4 टाइम्स 1/n को पावर 4 किनकि -4 भनेको छ नि त। अब यसलाई मैले यस्तो पनि लेख्न पाउँछु। अब हेर्नुहोस् त 4 4 4 हरू काटौँ त, यो गयो यो गयो यो गयो यो गयो, यो 4 यो पनि गयो यो पनि गयो भनेपछि के हुने भयो त, यो भनेको 2/3 अगाडिको 3 त छँदैछ 2/3 टाइम्स m टाइम्स m भनेको m² प्लस 1/n भनेको यो र यो गयो 2m²/n पनि लेख्न सक्नुहुन्छ, होइन भने 2m² n को पावर -1 पनि लेख्न सक्नुहुन्छ है, जुन लेख्दा पनि हुन्छ। ल यो नै तपाईँहरूको के भयो त एन्सर भयो। सजिलो कुरा थियो, त्यस्तो खासै प्रब्लम भएन सल्भ गर्ने बेलामा। अनि ल हाम्रो यो टपिक पनि सकियो, हामीले इन्डिसेस टोटल्ली सकाइसकेका छौँ है। अब यो लङ क्वेसन एन्सरहरू बाँकी छ, सर्ट क्वेसन एन्सरबाट चाहिँ टोटल्ली सकियो। लङ क्वेसन एन्सरहरू पनि तपाईँहरूलाई हामीले प्रोभाइड गर्नेछौँ यही प्लेलिस्टमा तल माथितिर कता यहाँबाट तल ठ्याक्कै तल होला, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि लङ क्वेसन एन्सर गरिसके पछाडि चाहिँ हामी अर्को टपिकतिर लाग्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने यहाँ नम्बर छ 9849595895, कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई राख्न सक्नुहुन्छ। अनि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई फोटो खिचेर पठाउन सक्नुहुन्छ आफ्नो नामसहित। अनि हामीले चाहिँ वाट्सएपमा कि त भाइबरमा है, अथवा तल फेसबुकको पेजको लिङ्क पनि दिएको छ तल, त्यहाँ गएर भिजिट गरेर त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ हामीलाई। अनि हामी चाहिँ त्यसको स्पेसल भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरिदिनेछौँ युट्युबमा नै। अनि त्यही हो। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अरूलाई पनि पढाउनुपर्छ है। ग्रुपतिर पनि पठाइराख्नु होला, किनकि अरूले नजानेको हुनसक्छ। अरूले सोध्ने बेलामा नि हाम्रो भिडियो पठाउँदा हुन्छ के, युट्युबको भिडियो पठाइदिनु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल यति भन्दै बिदा माग्छु, थ्याङ्क यू।